समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। दर्शक महानुभाव, यहाँहरूले समाचारपाटी.com हेरिरहनु भएको छ र आज हामी दुईजना कलाकारसँग कुराकानी गर्छौं। ब्ल्याक मुभीको प्रचार प्रसारका निम्ति उहाँहरू पोखरा आउनु भएको छ र अपेक्षा गर्नु भएको छ कि सफल हुन्छ मुभी भनेर। ब्ल्याक अंग्रेजी शब्द छ र त्यसमा नेपाली अन्तर्वस्तु घुलित भएको छ। आँचल, अहिलेको तपाईको मनमा बस्नु भएको, आकाशजीले हट भन्नुभयो, म हट भन्दिन, उहाँहरूको मनमा बस्न सफल आँचल र आकाश हुनुहुन्छ। स्वागत छ। थ्यांक यू दाइ, एकदम मिठो तरिकाले बोलाइदिनु भयो। थ्यांक यू। कस्तो फिलिङ्स भइराछ? पोखरा आउँदा त मलाई सधैँ नै रमाइलो लाग्छ। मेरो घुम्ने ठाउँ भनेकै काठमाडौँ पछि पोखरा हो। सो म यहाँ त एभ्री टाइम आइरहन्छु, मतलब एक एक महिनाको ग्यापमा आइरहन्छु। सो मलाई एकदमै रमाइलो लाग्छ। हामी थाहा पाउँदैनौँ त्यत्रो एक एक महिनाकै ग्यापमा आउनुहुन्छ। गुपचुप, अलि गुपचुप एक्लै कि कसैसँग? मेरो चाहिँ म फ्यामिली बाहेक म बाहिर पोखरा आउने भनेको सुटको कारणले हो। अनि इफ यदि सुट पनि भएन भने चाहिँ अस्ति ब्याचलर सकाएर चाहिँ अब यो धेरै भयो, अब यो काहीँ पनि निस्किदिनँ म। ब्याचलर सकाएपछि होइन, म ठुलो भइसकेँ। अब दुईजना साथी, मेरो अलिका र सेजल भन्ने मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ, उहाँहरूलाई लिएर आएको थिएँ मैले। जस्तो अघि नैदेखि मलाई फिलिङ्स भइरहेछ क्या, मैले सोचिरहेको छु चलचित्रको नाम चाहिँ ब्ल्याक है। एकजनाले चाहिँ ब्ल्याक टी सर्ट लगाउनु भएको छ, अर्कोले फेरि व्हाइट टी सर्ट लगाउनु भएको छ, लेख्न चाहिँ ब्ल्याक नै लेखेको छ। यो खास टिमले तपाईँहरूलाई निर्देशन दिएको, एउटाले चाहिँ व्हाइट लगाउनु अर्कोले ब्ल्याक लगाउनु भनेर हो कि तपाईँहरूको इन्ट्रेस्ट अनुसार लगाएको? खासमा त मलाई र उहाँलाई ब्ल्याक, उसलाई ब्ल्याक, मलाई र उसलाई ब्ल्याक दिएको थियो टी सर्ट दुवैलाई। ऊ चाहिँ खासमा यो चाहिँ एकदमै राम्रो प्रिन्ट हो, फर्स्टमा प्रिन्ट गरेको टी सर्ट हो र यो चाहिँ अब सबैलाई के भन्छ अलिकति तर मलाई नि ब्ल्याक लाउने एकदमै इच्छा थियो, किनभने चलचित्र पनि ब्ल्याक, फेरि ब्ल्याक क्यामेरामा अलिकति राम्रो नि देखिन्छ। जस्तो मैले चलचित्रको विषयवस्तु र यो टी सर्टसँग पनि केही कम्बिनेसन छ भनेर जोड्न खोजे। जस्तो ब्ल्याकबाट व्हाइटतिर जिन्दगी जाने होइन, अन्धकारबाट उज्यालोतर्फ लैजाने खास चलचित्रको ध्येय हो, त्यो अनुसारको मर्म छ भनिरहँदाखेरि आकाशको सुरुमा जिन्दगीमा चाहिँ अलिकति अन्धकार आउने, त्यसपछि आँचल प्रवेश गरे पछाडि उज्यालोतर्फ जाने, त्यसकारण त्यो टी सर्टले इङ्गित गरे हो। यो टी सर्टमा हामीले एल एल चाहिँ हामीले रेडमा लेखेको छौँ। ल रेड भन्ने कलर के भन्दाखेरि लभको सिम्बल, र यो पक्कै पनि एउटा डार्क लभ स्टोरी। डार्क टी सर्टमा एउटा व्हाइट छ, व्हाइटमा किन भन्दाखेरि हामीले डार्कबाट व्हाइटमा जाने हो। त्यसलाई चाहिँ लभ भन्ने चिजले चाहिँ हरेक जीवनको, हरेक व्यक्तिको जीवनमा चाहिँ लभ भन्ने चिजले चाहिँ मान्छेमा, क्यारेक्टरमा, अभियसली बिहेभियरमा चेन्ज गराउँछ। त्यही भएर पनि त्यो हामीले यो टी सर्टको माध्यमबाट पनि हामीले यो जस प्रचार प्रसार गरेका छौँ। हामीले चाहिँ जस्तो त्यही कन्डिसन छ, त्यस्तै त्यस्तै छ कथावस्तु। कथावस्तु यस्तो छ कि अब हजुरहरूले भदौ कति हेर्नु पर्ने छ। मलाई खुलाइदिनु थाल्यो तर्सेको एकछिन। अर्को विषयवस्तु, हरेकको जिन्दगीमा अन्धकार चाहिँ हुन्छ नै। तपाईँहरू यो चलचित्र मार्फत आइडल भन्दै हुनुहुन्छ, या भनौँ त्यसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यो चलचित्र आए पछाडि कसैको जिन्दगीमा भएको अन्धकारलाई उज्यालोतर्फ लैजान त्यस्तो पाठ दिन सक्छ, तिनीहरूको आइडल पर्सन बन्न सक्नुहुन्छ? मैले चाहिँ सुरुको दिनमादेखि भन्ने गरिरहेको छु, ब्ल्याक चाहिँ एकदम फ्यामिली ड्रामा हो र एकदमै मिनिङफुल चाहिँ हामीले स्टोरी प्रेजेन्ट गर्न खोजेका छौँ दर्शकहरूलाई। जस्तो मैले भने नि, एउटा सबैको जीवनमा अन्धकार आउँछ, तर हामीले अब यहाँ चाहिँ कसरी फ्यामिली ड्रामा भन्छु भने सबैजनाले चाहिँ यङ्स्टर्सहरूलाई मात्र होला टार्गेट गरेको सोच्न सक्नुहुन्छ होला, तर यसमा चाहिँ म फ्यामिली ड्रामा किन भन्छु नि, यहाँ यस्तो घटना पनि देखाएको छ कि जस्तो हामीले छोरछोरीलाई, हामीले चिल्ड्रेन्सहरूलाई टाइम दिएन भने के हुन्छ त? पेरेन्ट्सहरूले जब चिल्ड्रेन्सहरूलाई टाइम दिनुहुन्न, कस्तो कस्तो समस्याहरू आउँछ र त्यो चिल्ड्रेनले कसरी बुझ्छ र कसरी अगाडि बढ्छ, त्यो पनि एउटा एकदम मूल विषय हो। र अहिलेको यङ्स्टर्समा देखिने यो मूल कारण पनि हो होइन, घरमा राम्रो अटेन्सन नभएर या बेसी नै चाहिने भन्दा बेसी अटेन्सन भएर। सो पेरेन्ट्सहरू पनि जानुपर्छ र एकदमै मिनिङफुल छ चाहिँ भन्न चाहन्छु म। आइडल बन्न सक्नुहुन्छ त्यस्तो व्यक्ति र त्यस्तो समुदायका लागि? हामीले त कोसिस त्यही नै गर्ने हो। हामीले हरेक चलचित्र खेल्दा हामीलाई कसैले आफ्नो आइडलको रूपमा हेरौँ, हामीले त्यसलाई इन्सपायर गरौँ कसैलाई भनेर। अब कतिको सफल हुन्छु हुँदैन चाहिँ त्यो चाहिँ एक गतेदेखि थाहा हुन्छ मलाई। राम्रो मान्छेले अरूको नराम्रोको विषयमा तर्क गर्दैनन् होइन, म यो विषयमा राम्रो छु, सक्षम छु भन्ने छ। भदौ 1 गतेदेखि चलचित्र आफैलाई पनि च्यालेन्ज छ होइन। के मानेमा हामी चाहिँ उत्रिन्छौँ, हामी चाहिँ तैरिन्छौँ, हामी चाहिँ पार तर्छौँ भन्न सकिन्छ। यो त एकदम रिस्की कुरा हो भन्नलाई। चाहिँ अब जस्तो म चाहिँ मेरो फिल्म दामी छ कहिले भन्दिनँ, त्यो दर्शकहरुको काम हो, मैले उहाँलाई छोड दिन्छु। तर म यति चाहिँ भन्न सक्छु नि हामीले मेहनत चाहिँ एकदमै धेरै गरेका छौं र हाम्रो मुभीले पोजिटिभ भाइब्स दिन्छ हैन, किनकि अब हुन त अझ चारवटा फिल्म्स आउँछ त्यो दिन हैन, सबलाई शुभकामना उहाँहरुको पनि सफल होस्, तर अझै पनि ब्ल्याकलाई चाहिँ अझै धेरै माया गर्दिनु हुन्छ कि भन्ने चाहिँ अपेक्षा राखेको छु। अब त्यही त सब दर्शकलाई हो, अब के भन्ने म यो भन्दा दर्शकलाई छोड्दा छु। यस्तो अघि नै पनि धेरै कुराहरु आयो हैन, पत्रकार सम्मेलनमा नि धेरै कुराहरु आयो, विभिन्न ठाउँमा अन्तर्वार्ताका क्रममा त्यही विषयवस्तु नै आइराछ। आकाशजीले पलको ठाउँ लिन सक्नुहुन्छ आँचलसँगको केमिस्ट्रीमा भन्ने खालको धेरैको अपेक्षा छ। अब जोडी भनेको दर्शकहरूले नै बनाइन्छ किनकि उहाँहरूले मन पराएर जोडी राम्रो देखेको छु भन्ने कुरामा चाहिँ यो जस हामीले बुझ्छौँ त्यो कुरा। र ताउके नताती त बेड तात्दैन नि, पहिला ताउके तात्नुपर्छ, मतलब सुरुवात तपाईँले गर्नुपर्छ क्या। एक्ज्याक्ट सुरुवात त हामीले नै गर्ने किन दर्शकहरूले हेर्ने कुरा हो, र हामीले जे गर्छौँ दर्शकहरूलाई नै इन्टरटेन गर्ने गरेर हामीले जस काम गरेर विश्वस्त हुनुहुन्छ। विश्वस्त भन्दा नि एउटा कलाकार भएपछि एउटा कोआर्टिस्ट आँचल शर्मासँग काम गर्दा एउटा सहज हुनुपर्छ वातावरण, र आँचलको चाहिँ पलजीसँग राम्रो केमिस्ट्री देखेको छ र मेरो लागि यो च्यालेन्जिङ कुरा पनि हो किनकि दर्शकमाझ पलजी र आँचलको धेरै राम्रो जोडी भनिन्छ, तर ब्ल्याक मुभीमा चाहिँ हाम्रो केमिस्ट्री देखेर नयाँ कुरा हो त्यो च्यालेन्जिङ, त्यसले गर्दा चाहिँ मलाई चाहिँ एउटा जस नयाँ कुरामा चाहिँ च्यालेन्जिङ भइरहेको छ। भनेको आँचल अब भदौ 1 गते पछाडि आँचलसँग चाहिँ जो आए पनि त्यो खालको वातावरण बन्दो रहेछ, हो यो पनि त गजबको जोडी बनाएर सही छ भन्ने खालको छाप पर्नेवाला छ। मैले चाहिँ आफ्नो बेस्ट दिएछु, यो दर्शकले भन्नुहुन्छ प्लिज भनिदिनुहोस् भन्नको लागि चाहिँ एकदम मेहनत गरेको छु। अब बाँकी चाहिँ मैले दामी नै हुन्छ अब पल्जीसम्म भन्दा खतरा देखिन्छ भन्न चाहिँ सक्दिनँ, त्यो मैले भन्ने कुरै भएन। मैले चाहिँ आफ्नो तर्फबाट निरन्तर सुटदेखि यहाँसम्म एकदमै बेस्ट देखाउन खोजेको छु हामी दुईजनालाई, तर त्यो भन्नको लागि मैले डिफ्रेन्ट निरन्तर दुई तीनवटा प्रोजेक्टमा सँगै काम गरिसक्दा र फर्स्ट टाइम अर्को प्रोजेक्टमा काम गर्दा त त्यो खालको फरक नै हुन्छ हैन, त्यो त्यो महसुस त भएको छ। त्यो त हुन्छ अब्भियसली, किनभने मैले आजहरुलाई चिना छैन हैन, जस्तो आज बल्ल कुरा भयो हैन हामी दुईजनाको, भोलि अर्को प्रेस मिटमा आउँदा म तपाईँलाई देख्दै दङ्ग हुन्छ ए मैले चिनेको छु उहाँलाई भनेर, त्यो एउटा एक किसिमको तपाईँमाथि झुकाव अलरेडी भइसक्यो। त्यो आम दर्शकहरुको आशंका के, दुई तीनवटा प्रोजेक्टमा उनीहरुसँगै काम गरिरहेछन् कस्तो गजब छ, पहिलोचोटि के हो हुन त त्यसले पनि दर्शक र फिल्मलाई फाइदा गर्ला कस्तो देखिया छ भनेर हलसम्म पुग्ने वातावरण बन्ला। अफ द रेकर्ड चाहिँ पल्जीसँग बेसी कम्फर्टेबल हो कि म अफ द रेकर्ड, तर अन स्क्रिन जब त्यो फ्लोरमा मुभी गइसकेपछि म श्रुति भन्ने क्यारेक्टर हो र ऊ आवाज हो, श्रुति र आवाजको चाहिँ भरपूर माया देखाउनको लागि पनि हामी एकअर्कामा भिज्नै पर्छ, सो त्यो चाहिँ मैले प्रयत्न गरेको छु। भिजिएको छ हजुर हजुर, ट्राई गरेको छु। आम दर्शकहरूलाई के भन्नुहुन्छ? नमस्ते, म कलाकार आकाश श्रेष्ठ। हामी पोखरामा आज हजुरमाझ उपस्थित भएका छौँ र ब्ल्याक भदौ 1 गते रिलिज हुँदैछ अल नेपाल, र केही सन्देश बोकेको छ हजुरमाझ, केही हामीले प्रस्तुत गरेको छौँ केही सन्देश, कुनै कुरा सिक्नलाई भए पनि कुनै कुराहरू नराम्रो कुराहरूलाई राम्रो कुरामा लग्नलाई पनि हजुरहरू ब्ल्याक मुभी हेरिदिनु होला भन्न चाहन्छु म। मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई मेरो नमस्कार, म कलाकार आँचल शर्मा। मेरो मुभी भदौ 1 गते ब्ल्याक आउँदैछ, हाम्रो टिमले चाहिँ एकदमै धेरै मेहनत गरेछौँ, सो हजुरहरूले चाहिँ अझ माया थपिदिनुहुन्छ भन्ने म आशा गरेको छु, एकदमै भोको छौँ हामी दुवैजना हजुरको मायाको लागि, सो भदौ 1 गते आफ्नो नजिकको हलमा गएर हाम्रो मुभीलाई माया गरिदिनुहुन्छ भन्ने चाहिँ अपेक्षा राखेकी छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच गाइज, सायद तपाईँहरूकै मायाले होला अब यो ब्ल्याकमा पनि हजुरले यसरी साथ दिनुभयो भने अनुष्का शर्मालाई टप्छु कि। थ्याङ्क यू।